नमस्कार साथीहरू, म प्रतीक। वेलकम टु तपाईँहरूको च्यानल न्यू आइपिओ अपडेटमा। र आज चाहिँ मन्दाकिनी हाइड्रो पावर कम्पनीको आइपिओ बाँडफाँड भइसकेको छ भने तपाईँहरूले यस कम्पनीको आइपिओ रिजल्ट हेर्न सक्नुहुनेछ। र यस कम्पनीको आइपिओ हात पार्ने भाग्यमानी साथीहरू 1,09,374 जना साथीहरूलाई चाहिँ मेरो तर्फबाट एकदमै धेरै बधाई छ, एकदमै ठुलो बधाई छ साथीहरू। र तपाईँलाई यस कम्पनीको आइपिओ पर्यो, अब यस कम्पनीको ओपनिङ प्राइस कति होला र यस कम्पनीको आइपिओ जब नेप्सेमा लिस्टेड हुन्छ र यसको कारोबार सुरु भइसकेपछि यस कम्पनीको सेयरको मूल्य चाहिँ कहाँसम्म पुग्ला र तपाईँले कति मूल्यसम्म बेच्दाखेरि चाहिँ तपाईँलाई प्रफिट होला, त्यस सम्बन्धी पुरै डिटेल जानकारी तपाईँले यस भिडियोमा प्राप्त गर्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको बेल अन गर्न सक्नुहुनेछ। ओके साथीहरू, अब हामी व्हाइट बोर्डमा गएर यो कम्पनीको बारेमा डिटेली जानकारी लिनेछौँ। यस मन्दाकिनी हाइड्रो पावर कम्पनीको आइपिओको मूल्य कहाँसम्म पुग्ला भनेर जानकारी लिनुभन्दा अगाडि साथीहरू, हामीले चाहिँ यहाँ तपाईँहरूको लागि एउटा दुईवटा सेटअप रेडी गरेका छौँ। जस्तै दोर्दी खोला जलविद्युत कम्पनीको मैले लिएको छु भने साइडमा चाहिँ तपाईँले मन्दाकिनी हाइड्रो पावरको देख्न सक्नुहुन्छ। र भर्खरै मात्रै यो दोर्दी खोला जलविद्युत कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टेड भएको छ र यसको चाहिँ सेयरको मूल्य कति फ्लक्चुएट भइरहेको छ र यसमा आधारित भएर चाहिँ हामी मन्दाकिनी हाइड्रो पावर कम्पनीको सेयरको मूल्य पनि कहाँसम्म पुग्ला र हामीले कतिमा बेच्दाखेरि ठिक होला त्यस सम्बन्धी हामी चाहिँ डिटेली प्रपरली यहाँ प्र्याक्टिकल सहित निकाल्नेछौँ। अब यो मन्दाकिनी हाइड्रो पावर कम्पनीको इपिएसको कुरा गर्ने साथीहरू 2077-78को रिपोर्ट अनुसार चाहिँ ₹3.68 इपिएस रहेको छ भने चाहिँ त्यही नै दोर्दी खोला जलविद्युत कम्पनी जो चाहिँ नेप्सेमा लिस्टेड भइसकेको छ र यसको कारोबार भइरहेको छ भनेपछि यस कम्पनीको चाहिँ 2077-78को इपिएस हेर्ने भनेपछि जम्मा 0.10 पैसा रहेको छ भने साथीहरू यस फेरि मन्दाकिनी हाइड्रो पावरको नेटवर्क हेर्ने भनेपछि 102 रुपियाँ रहेको छ भने दोर्दी खोलाको पनि 102 रुपियाँ 39 पैसा भनेको त लगभग सेम चाहिँ यिनीहरू दुई कम्पनीको नेटवर्कहरू चाहिँ लगभग सेम नै रहेको छ। अब सुरुमा चाहिँ हामी मन्दाकिनी हाइड्रो पावर कम्पनीको चाहिँ ओपनिङ प्राइस निकाल्नु साथीहरू। यो कम्पनी जब नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस चाहिँ कति होला भनेर हामी यसको ओपनिङ प्राइस निकाल्नु सुरुमा। यस मन्दाकिनी हाइड्रो पावरको ओपनिङ प्राइस चाहिँ यसको नेटवर्कलाई हामीले 3ले गुणन गरिदिउँ, 306 रुपियाँ आएको छ भनेपछि यस कम्पनीको ओपनिङ प्राइस चाहिँ 102 रुपियाँदेखिबाट 306 रुपियाँको बिचमा हुनेछ साथीहरू। यस कम्पनीको ओपनिङ चाहिँ अब लिस्टेड भइसकेपछि नेप्सेमा चाहिँ 102 रुपियाँदेखि 306 रुपियाँको बिचमा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस हुनेछ। ल हामीले यो कुरा त थाहा पाइसक्यो कि यसको चाहिँ ओपनिङ प्राइस कति हुनेछ भनेर मन्दाकिनी हाइड्रो पावरको। अब यता दोर्दी खोलाको कुरा गर्ने भने चाहिँ यो कम्पनी त कारोबारमा भइरहेको छ। यो कम्पनी जब नेप्सेमा लिस्टेड भयो र यस कम्पनीको सेयर जब कारोबार भयो, लगातार यस कम्पनीको सेयर चाहिँ कतिसम्म पुग्यो र बढेर कतिसम्म पुग्यो र त्यसपछि लगातार घट्यो भन्ने कुरा हामी जान्नेछौँ। यस कम्पनीको सेयरको मूल्य चाहिँ लगातार चाहिँ 337 रुपियाँ 13 पैसासम्म चाहिँ यो कम्पनीको सेयर मूल्य चाहिँ लगातार बढ्यो साथीहरू। जब यो कम्पनीको कारोबार सुरु भयो त्यसपछि चाहिँ लगातार 337 रुपियाँ 13 पैसासम्म चाहिँ लगातार बढ्यो। त्यसपछि चाहिँ यस कम्पनीको सेयरको मूल्य चाहिँ घट्यो साथीहरू। यहाँ पुगेर चाहिँ यो यसको सेयर मूल्य घट्यो भनेर यस कम्पनीको ओपनिङ प्राइस पनि लगभग यति नै भएको थियो। र तपाईँहरूले देख्न सक्नुहुन्छ यस कम्पनीको हाइएस्ट प्राइस चाहिँ जब नेप्सेमा लिस्टेड भएर लगातार सर्किट हानेर यस कम्पनीको सेयर प्राइस चाहिँ जम्मा 337 रुपियाँ 13 पैसामा पुगेर त्यसपछि चाहिँ यो डाउन भयो, घट्दै गयो भनेपछि यसको सेयर मूल्य चाहिँ साउनको 16 गतेको हिसाबले हामीले हेर्दाखेरि चाहिँ यस कम्पनीको सेयर मूल्य चाहिँ अहिले 333 रुपियाँ 60 पैसा पुगेको छ साथीहरू। 16 गतेसम्म चाहिँ, आज चाहिँ 17 गते भइसकेको छ, हामीले 16 गतेको लिएका छौँ भनेपछि यस कम्पनीको सेयर मूल्य चाहिँ 333 रुपियाँ 60 पैसामै घुमिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ हाइएस्ट प्राइस 337 रुपियाँ पुगेको थियो नि, अहिले 333 रुपियाँमै घुमिरहेको छ भने मतलब यो चाहिँ अब न बढ्छ न घट्छ, यतिमै घुमिरहेको छ भनेपछि अब यसको मूल्य धेरै माथि जाला भनेर हामीले सोच्न सक्नुहुन्न साथीहरू, किनकि यसको मूल्य चाहिँ अब यहीँ फ्लक्चुएट भइरहनेछ। त्यस्तै यता अब हामी मन्दाकिनी हाइड्रो पावरको कुरा गर्ने भने साथीहरू यसको पनि सेयर मूल्य चाहिँ धेरैभन्दा धेरै पुगिहाल्यो भने पनि यसको तुलनामा हेर्दाखेरि चाहिँ यसको इपिएस अलि राम्रो भएको हुनाले चाहिँ नेटवर्क त सेम छ भनेपछि यसको सेयर प्राइस पनि लगभग यतिसम्म नै पुग्नेछ। हामीले चाहिँ देख्न सक्छौँ 350 रुपियाँसम्म पुग्न सक्छ भनेपछि लगभग बढीमै गयो भने 400 सम्म चाहिँ यस कम्पनीको सेयर मूल्य पुग्न सक्छ एक किताको साथीहरू। अब
हामीले चाहिँ यस कम्पनीको सेयरलाई सर्ट टर्ममा बिक्री गर्ने र प्रफिट खाने भन्ने साथीहरू हामीले चाहिँ यही भित्रमा बिक्री गर्न सक्छौँ र 10 कितामा चाहिँ हामीले 3,500 रुपियाँदेखि 4,000सम्म चाहिँ यस कम्पनीबाट प्रफिट खान सक्छौँ। अब लङ टर्मसम्म होल्ड गर्ने भने त हामीले अब पछि के हुन्छ भन्ने कुरा त भन्न सक्दैन साथीहरू। र अहिले हामीले प्रेडिक्ट गर्दा चाहिँ सर्ट टर्ममा चाहिँ हामीले यतिसम्म चाहिँ खान सक्छौँ प्रफिट। किनभने तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, दोर्जी खोला जलविद्युत कम्पनीको नेटवर्क पनि सेम रहेको छ भने यसको पनि मन्दाकिनीको पनि सेम रहेको छ र ओपनिङ प्राइस पनि लगभग सेम रहेको छ भनेपछि अब तपाईँले आफैले आकलन गर्न सक्नुहुन्छ कि यसको मूल्य प्राइस पनि यतिमा पुगेर तल डाउन भएको थियो भनेपछि यसको प्राइस पनि धेरै माथि जाने छैन, यतिमै घुम्नेछ साथीहरू। त्यसैले यस कम्पनीको तपाईँले मन्दाकिनी हाइड्रो पावर कम्पनीको पनि सेयरमा सर्ट टर्ममा प्रफिट खान चाहनुहुन्छ भने तपाईँले यतिसम्म पुग्दाखेरि बेच्नुभयो भने तपाईँले प्रफिट खान सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ आफैले पनि स्टडी गर्नु होला कि यसको मूल्य कहाँसम्म पुग्दैछ। र तपाईँले जब घट्न लागेको देख्न सक्नुहुन्छ, घट्न लागेको 1 पोइन्ट पनि घट्न लागेको देख्ने बित्तिकै तपाईँले यो कम्पनीको सेयर बेचिदिनु होला साथीहरू, नत्र भने तपाईँलाई फेरि घाटा लाग्नेछ र तपाईँले यो सेयर प्राइस फेरि त्यहाँभन्दा तल जानेछ। यहाँ देख्न सक्नुहुन्छ दोर्जीको उदाहरणमा यहीँ बिचमा घुमिराख्नेछ र तपाईँलाई अलिक घाटा लाग्न सक्छ। तर तपाईँले चाहिँ विशेष गरेर मार्केटमा अलिकति ध्यान दिइराख्नु पऱ्यो। लगभग 3-4 दिन तपाईँले ध्यान दिनुभयो भने तपाईँले चाहिँ यस कम्पनीको सेयरमा पनि सर्ट टर्ममा बिक्री गरेर लगभग मेरो विचारमा चाहिँ तपाईँले 3,500देखि 4,000सम्म प्रफिट कमाउन सक्नुहुन्छ। र यस कम्पनीले चाहिँ तपाईँलाई लङ टर्ममा चाहिँ राम्रो डिभिडेन्ड दिन पनि सक्ला, तर अहिले सर्ट टर्ममा भने यस कम्पनीले कुनै पनि किसिमको डिभिडेन्ड तपाईँलाई अहिले चाहिँ दिने छैन। र तपाईँले यस कम्पनीबाट धेरै कमाउला भनेर सोच्नु भएको छ भने तपाईँहरू चाहिँ साथीहरू धेरै कमाउन चाहिँ सक्नुहुन्न, किनकि यो कम्पनीको सेयर मूल्य पनि लगभग यही बराबरमा घुमिराख्नेछ। किनकि अहिले चाहिँ मार्केट तपाईँले देख्न सक्नुहुन्छ धेरै माथि गएको छैन। अहिले बुलिश ट्रेन्ड त सुरु होला जस्तो गरिरहेको छ, तर बुलिश ट्रेन्ड राम्ररी सुरु भइसकेको छैन। त्यही हुनाले चाहिँ मार्केट धेरै माथि नगएको हुनाले यो कम्पनीको सेयर मूल्य पनि लगभग यतिसम्मै पुगेर चाहिँ त्यही बिचमा चाहिँ घुमिराख्नेछ भन्ने हामीले चाहिँ अनुमान लगाएका छौँ। साथीहरू, हामीले दिएको यो जानकारीले तपाईँलाई केही न केही मद्दत मिलेको होला भन्ने हामीले आशा लिएको छौँ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला र कमेन्ट गर्न सक्नुहुनेछ तपाईँलाई आउँदा दिनमा यस्तो भिडियो हेर्ने मन छ कि छैन भनेर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र साथै तपाईँलाई यो भिडियो कस्तो लाग्यो भनेर पनि कमेन्ट गर्न सक्नुहुनेछ। र अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै बेल अन गर्न सक्नुहुनेछ र साथै हामीलाई फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुनेछ।